शरणार्थीको रूपमा विदेश पठाउने र त्यसरी विदेश पठाउने प्रक्रियालाई अगाडि बढाएर सम्पत्ति आर्जन गर्ने काम भएको कुरामा अहिले सरकार गृह मन्त्रालय र प्रहरीले अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ। त्यस कारण यो मूल स्मृतिलाई केन्द्रबिन्दुमा राखेर यो प्रक्रिया अगाडि बढेको छ। यो अहिले देखा परेको कदम हो। तर के कुरा म दृढ र स्पष्टता भन्न चाहन्छु भने अगाडि आयो त्यस कारणले त्यसमा मात्रै केन्द्रित हुने पक्षमा सरकार छैन। हामीले समृद्धिको यात्राको प्रमुख बाधक जो छानेका छौँ भ्रष्टाचार र कुशासनलाई त्यसलाई समाधान गर्न हामीले अरू पनि यस प्रकारका जति समस्याहरू छन् त्यसलाई समाधान गर्न जति घटनाहरू देखा पर्छन् त्यसलाई समाधान गर्न दृढतापूर्वक र निर्भरतापूर्वक अगाडि बढ्ने प्रतिबद्धता म यो समिति मार्फत व्यक्त गर्न चाहन्छु। यो भुटानी शरणार्थी नक्कली बनाएर अगाडि बढाउने केसको जहाँसम्म प्रसङ्ग हो अहिले अनुसन्धान सकिएको छैन, अनुसन्धान जारी छ तर अनुसन्धानको समय अत्यन्तै कम भएको कारणले हाम्रो प्रहरी संयन्त्रले अहिले 24 घन्टा काम गर्नुपरेको बाध्यात्मक स्थिति छ। अहिले काम गरिरहनु भएको छ त्यस कारणले अनुसन्धानभित्र रहेको तथ्यहरूको बारेमा मैले कानुनको हिसाबले पनि नैतिक हिसाबले पनि यहाँ बोल्न पनि मिल्दैन। तर प्रहरीलाई प्रारम्भदेखि नै एउटा स्ट्यान्ड बाई डाइरेक्टिभ दिइएको छ। त्यो के हो भने कुनै राजनीतिक वा दबाब वा अवाञ्छनीय प्रभावबाट मुक्त राखेर अनुसन्धान अगाडि बढाउने, कोही निर्दोष फस्ने काम नहोस् भनेर प्रारम्भदेखि नै सचेत हुने, कसैको सार्वजनिक छविमाथि अनावश्यक आशंकाकै कारणले मात्र वा हाम्रो असावधानीको कारणले क्षति पुग्न नपाओस् भनेर सचेत रहने, तर कोही दोषी छुट्ने स्थिति नहोस् भन्ने कुरामा त्यत्तिकै दृढ रहने, यसको आधारमा काम गर्ने भनेर प्रहरी संयन्त्रलाई निर्देशन दिएको छ। र प्रहरीले निष्ठापूर्वक निष्पक्ष ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ। यो अनुसन्धानको प्रक्रिया अगाडि बढाउने क्रममा जहाँ जहाँ अहिले एभिडेन्सहरू देखा परेको छ, प्रमाण र तथ्यहरू देखा परेको छ, त्यसको आधारमा अनुसन्धानमा विभिन्न व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिने र त्यसअनुसार अनुसन्धानको प्रक्रियालाई पूर्णता दिने र अनुसन्धानले देखाएको आधारमा पुष्टि गरेको आधारमा त्यसपछि कानुनको दायराभित्र ल्याउने र त्यो अगाडि बढाउने भन्ने सरकारको र गृह मन्त्रालयको दृष्टिकोण र प्रतिबद्धता रहेको छ। संसद मान्य सदस्यहरूले बाहिर नागरिक समाजले र बुद्धिजीवीहरूले राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूले आम जनसमुदायको ठुलो हिस्साले उर्लेर जुन प्रकारले भ्रष्टाचार विरोधी अभियान चलाउनै पर्छ भनेर समर्थन गरेको छ त्यसप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र सरकारको तर्फबाट कुनै पनि कोणबाट बायसनेस सरकार कुनै दबाबको अगाडि झुक्ने छैन, कुनै दबाबको अगाडि झुक्ने छैन। दृढतापूर्वक जहाँसम्म अनुसन्धानले लैजा भन्छ जान्छ त्यहाँसम्म पुग्छ सरकार र दोषीहरूलाई कारवाही गर्न दृढ छ। यति कुरा म राख्छु। हामीले संसदमा होस् या सार्वजनिक जीवनमा हामीले सबैले सबै राजनीतिक दलले एउटै खालको धारणा त राखिसकेकै छौँ। हामी सबै एक हिसाबले साझा ढङ्गले प्रतिबद्ध देखिएकै छौँ कि दोषीहरू कोही नछुटुन् र निर्दोषहरू कोही नफसुन् भनेर भनेका छौँ। तर माननीय अर्थमन्त्रीज्यूको माननीय गृहमन्त्रीज्यूको यस बिचमा औपचारिक मञ्चबाट संसदबाट या यस्तो समितिबाट भइरहेका प्रगतिहरूको बारेमा हामीले सुसूचित हुन अवसर पाएका छैनौँ, देशले अवसर पाएको छैन। अनि विभिन्न मञ्चबाट उहाँले धारणा राखिरहनु भएको छ र अहिले सरकारले जुन रूपमा चाहिँ कुनै पनि मलाई इजा नराखिकन
गहन अनुसन्धानमा केन्द्रित भएको छ, यसको लागि सरकारले प्रशंसा पनि प्राप्त गरिरहेकै छ, हामी सबैको साथ यसमा छँदैछ। त यो बेलामा आजको बैठकमा चाहिँ भइरहेको अनुसन्धानको प्रगति विवरण भुटानी शरणार्थीको सन्दर्भमा के छ, कस्तो प्रकारको वस्तुस्थितिहरू देखिएको छ, राज्य व्यवस्था समितिसँग माननीय गृहमन्त्रीज्यूको र नेपाल सरकारको अपेक्षा के छ, हामीले गर्न सक्ने साथ र सहयोगको विवरण के छ, यो विषयलाई गहन अनुसन्धान बनाएर कोही पनि निर्दोषले दोषी फरार हुन नपर्ने, फस्नु नपर्ने र कोही पनि दोषीले उम्किन नपाउने अवस्था बन्न बनाउनका लागि सरकारले कुन रूपमा गतिविधि गरिरहेको छ, नकली भुटानी शरणार्थीको सन्दर्भमा सक्कली छानबिनको वस्तुस्थिति वास्तवमा के छ भन्ने कुराको सन्दर्भमा यो समितिले पहिलो बैठकै दिन पनि सुसूचित हुनुपर्दछ भन्ने मलाई लाग्छ।